सुरुमा देखिएको नोभल कोरोना भाइरस भन्दा यो म्युटेन्ट कोरोना भाइरसको ट्रान्समिसन रेट र यसले गर्दा हुने डेथ रेट पनि एकदमै बढ्दो छ। हस्पिटलमा बेड खाली छैनन्, घाटमा लास पोल्ने ठाउँको कमी हुँदैछ, देश बन्दाबन्दी ठप्प छ। अब हेरौँ यो लकडाउन कहिलेसम्म लम्बिने हो। गएको साल पनि लकडाउन भयो, कसैले त त्यो समय खाएर सुतेर रमाइलो गरेर बिताए भने कसैले त्यो समयलाई राम्रोसँग सदुपयोग गरेर फ्रुटफुल बनाए। त्यसैले फ्रेन्ड्स, मैले आज एकदमै सिम्पल भिडियो बनाएको छु जसमा मैले तपाईँलाई केही टिप्स दिनेछु र यो टिप्सको प्रयोग गरेर तपाईँले आफ्नो लकडाउनको लिजर समयलाई एउटा फ्रुटफुल समय बनाउन सक्नुहुनेछ। नम्बर 1, फ्रेन्च, स्पेनिस, हिन्दी जस्ता ल्याङ्ग्वेज जुन मोस्ट अफ द कन्ट्रिजमा प्रयोग गरिन्छ, तपाईँले त्यो ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। अहिले त विभिन्न एप्सहरू पनि छ, त्यो एप्सलाई डाउनलोड गरेर हजुरले नियमित रूपमा प्र्याक्टिस गरेर त्यो ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। नम्बर 2, कम्प्युटर प्रोग्रामिङ जस्तै एमएस वर्ड, माइक्रोसफ्ट एक्सेल, पावर पोइन्ट, एडोब फोटोसप जस्ता प्रोग्रामिङहरू तपाईँले सिकेर राख्न सक्नुहुन्छ यो खाली भएको समयमा। यिनी प्रोग्रामिङहरू भनेको जहिले पनि काम लाग्ने विषय हो। नम्बर 3, यदि तपाईँले म्युजिकल इन्स्ट्रुमेन्ट्समा शौक छ भने तपाईँले मादल, गिटार, सारङ्गी र बाँसुरी बजाउन सिक्नुहुन्छ यो लकडाउनको पिरियडमा। साथीहरू, लास्ट टाइम लकडाउन हुँदा मैले पनि मादल बजाउन सिकेको थिएँ। नम्बर 4, फिल्म हेर्नुहोस्, तर यस्तो फिल्म जसले तपाईँलाई केही सिकाउँछ, जस्तै कि बिजनेस रिलेटेड मुभिज, मोटिभेसनल मुभिज, सक्सेसफुल पर्सनको लाइफ स्टोरी रिलेटेड मुभिज, बट नट यो हरर मुभिज, कमेडी मुभिज। यस्तो मुभिजहरूले तपाईँलाई सर्ट एन्ड छेडिक मजा त दिन्छ, तर यस्तो मुभिजले तपाईँलाई केही पनि सिकाउँदैन। एउटा कलम लिनुहोस्, कापी लिनुहोस् अनि लेख्न थाल्नुहोस् आफ्नो विगत पास्टको बारेमा। चाहे त्यो स्टोरीको फर्ममा हुनसक्छ, पोएमको फर्ममा हुनसक्छ या नोभलको फर्ममा हुनसक्छ। बिलिभ मी, तपाईँले राम्रोसँग मेहनत गरेर सम्झी लेख्नुभयो भने त्यो मास्टरपिस तपाईँकै लाइफको एउटा एचिभेबल, मेमोरेबल थिङ हुनेछ। नम्बर 6, लर्न अ डान्स अर एक्टिङ। अहिलेको यो जल्दो बल्दो एप टिकटक जसबाट धेरैले डान्स र एक्टिङ गरेर आफ्नो करियर बनाइसक्नु भएको छ। त्यसैले साथीहरू, तपाईँहरूले पनि यो खाली समयलाई युज गरेर डान्स सिक्न सक्नुहुन्छ। युट्युबमा धेरै भिडियोजहरू अभाइलेबल छ, त्यहाँ हेरेर तपाईँले आफ्नो एक्टिङ र डान्सलाई सुधार्न सक्नुहुनेछ। नम्बर 7, लकडाउनको अवस्था छ, बाहिर निस्किन अलाउड छैन। यो बेलामा कहाँ जाने त? तपाईँले आफ्नो समय गार्डनमा, करेसाबारीमा स्पेन्ड गर्नुहोस्, त्यहाँ गएर काम गर्नुहोस्। फ्यामिली मेम्बरमा काम पनि बन्नेछ र तपाईँलाई सधैँ रिफ्रेसमेन्ट पनि रहिरहनेछ। नम्बर 8, यदि तपाईँलाई पढ्न इन्ट्रेस्ट छ भने टार्गेट राख्नुहोस्। मैले यो लकडाउनको अवधिमा यो नोभल पढेर सक्छु, यो स्टोरी पढेर सक्छु। अहिले त तपाईँले बुक किन्न बाहिर पनि जानु पर्दैन, एप स्टोरमै खोलेर बुक सर्च गर्नुभयो भने त्यहाँ अभाइलेबल हुन्छ। यदि तपाईँलाई पढ्न बोर लाग्छ भने अडियो फर्ममा पनि तपाईँले बुक पाउन सक्नुहुन्छ। नम्बर 9, तपाईँले यो खाली समयलाई युज गरेर युट्युब भिडियोज बनाउन सक्नुहुन्छ जसको थ्रुबाट तपाईँले जानेका कुराहरू अरूलाई सिकाउन पाउनुहुन्छ। र त्यसै गरी तपाईँले सेयर मार्केटको बारेमा पनि बुझ्न सक्नुहुन्छ। अहिले नेपालमा त राम्रै जल्दो बल्दो टपिक भइरहेको छ, यसमा इन्भेस्ट गर्दा फाइदा छ या छैन, कसरी इन्भेस्ट गर्ने, यो के हो भन्ने कुरा सम्पूर्ण जानकारी लिन सक्नुहुन्छ। नम्बर 10, तपाईँहरू घरमै बसेर आफ्नो ल्यापटपमा भेनिस, इटली, फ्रान्स, रोम, पेरिस, न्युयोर्क जस्ता ब्युटिफुल टुरिस्ट डेस्टिनेसन साइट्सहरूको लाइभ वेबक्याम हेर्न सक्नुहुन्छ। नम्बर 11, एकदमै सिम्पल तर महत्त्वपूर्ण कुरा, तपाईँको आफ्नो यो व्यस्त जीवनले गर्दा तपाईँका आफन्तीहरूसँग टचमा रहन सक्नु भएको छैन होला। एन्ड दिस इज द बेस्ट टाइम। तपाईँले आफ्नो आफन्तीहरूसँग, देशबाट टाढा भएका साथीहरूसँग टचमा रहनुहोस्, भिडियो कल गर्नुहोस्, कन्ट्याक्टमा रहनुहोस्। नम्बर 12, यदि तपाईँलाई लोकसेवा आयोग, IELTS, PTE, GREमा इन्ट्रेस्ट छ भने मजासँग टाइम दिनुहोस्। तपाईँलाई अहिले क्लास लिनको लागि बाहिर पनि जानु पर्दैन, घरै बसेर युट्युबबाट तपाईँले त्यहाँबाट क्लास लिएर आफू पर्फेक्ट हुन सक्नुहुन्छ। नम्बर 13, स्वस्थ बानीको विकास गर्न सकिन्छ। जस्तै रक्सी चुरोट खाने बानी छ भने यो लकडाउनको अवधिमा बाहिर निस्कन मिल्दैन र लामो समयसम्म रक्सी चुरोट नखाइसकेपछि त्यसको तलतल पनि बिस्तारै मेटिँदै जान्छ र तपाईँले यो खाना छोडिसकेपछि यो ह्याबिट नै बसाल्दै जानुपर्छ कि म अब खाँदैन भन्ने। त्यसै गरी योगा, मेडिटेसन पनि डेली बिहानमा तपाईँले घरभित्रै बसेर गर्न सक्नुहुन्छ। नम्बर 14, खाना पकाउनु आफैमा एक कला हो। यदि तपाईँलाई मिठो खाना मनपर्छ भने खाना पकाउन पनि सिक्नुहोस्, नयाँ नयाँ भेराइटिजहरू बनाउन सिक्नुहोस्, जसले गर्दा फ्यामिलीमा सहयोग पनि हुन्छ, तपाईँमा नयाँ क्वालिटी पनि डेभलप हुन्छ र फाइनली तपाईँलाई रिफ्रेसमेन्ट पनि हुन्छ। ओके फ्रेन्ड्स, मैले आज तपाईँलाई 14वटा सिम्पल टिप्स दिएँ फ्री समयलाई कसरी बिताउने भन्ने बारे। यदि तपाईँलाई यो भिडियो मन परे प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। साथीहरू, तपाईँहरूको समय एकदमै अमूल्य छ, यो समयलाई खेर नफाल्नुहोस्, यसलाई राम्रोसँग सदुपयोग गर्नुहोस्, फ्रुटफुल बनाउनुहोस्।